ल गाइस, त आज हामी सुरु गर्ने कुरा छौँ कन्ग्रुएन्ट ट्रायंगल हैन। कन्ग्रुएन्ट ट्रायंगल कसलाई भनिन्छ र त्योहरुको हैन एउटा एउटा गरेर कुन कुन एक्जामहरु छ हैन, कन्डिसन कस्तो कन्डिसनमा कन्ग्रुएन्ट ट्रायंगल हामी भन्न सक्छ है। एकदम इजी छ गाइस, एकदम राम्रोसँग ध्यान दिएर सुन्नु होला, तब त्यसपछि एकदम सजिलो पर्छ हैन। हाम्रो सुरुमा के छ भन्दाखेरि कन्ग्रुएन्ट ट्रायंगल्समा कन्ग्रुएन्ट ट्रायंगल कसलाई भन्ने त कन्ग्रुएन्ट ट्रायंगल भनेको तपाईको हुन्छ के भन्दाखेरि कन्ग्रुएन्सी हुनको लागि दुईवटा ट्रायंगल चाहिन्छ तपाईलाई। त्यसैले हामी भन्छौँ कन्ग्रुएन्ट ट्रायंगलमा के छ दुईवटा ट्रायंगल जसको शेप साइज के हुन्छ भन्दाखेरि सेम हुन्छ कि एउटालाई अर्कोको माथि राख्नु हुन्छ ठ्याक्क फिट भइहाल्छ। त्यसलाई हामी के भन्छौँ कन्ग्रुएन्ट ट्रायंगल भन्छ भनेको फिट ठ्याक्क फिट हुने गरी हैन भने सेम साइज शेप र साइजको भयो भने के हुन्छ ठ्याक्क फिट हुन जान्छ। त्यसलाई हामी कन्ग्रुएन्ट ट्रायंगल भन्छौँ हैन। अब कन्ग्रुएन्ट ट्रायंगल त त्यही लेखेको डेफिनेसन यहाँ हेर्न सक्नुहुन्छ। यो दुईटा ट्रायंगललाई हेर्नु के छ सेम टु सेम दुईटी के छ सेम ट्रायंगल छ भनेदेखि यहाँ तपाईँ यो ट्रायंगललाई हेर्नु जस्तो शेप छ त्यस्तै साइज त्यतिकै छ र शेप पनि त्यस्तै छ। त्यसलाई हामी कन्ग्रुएन्ट ट्रायंगल भन्छौँ। अरु कुरा हाम्रो अब कन्डिसन अन कन्ग्रुएन्ट ट्रायंगल हो कन्ग्रुएन्सी हैन। कन्ग्रुएन्ट कसरी हुन्छ कन्डिसन दिएको छ त्यो कन्डिसन हामी पढ्छौँ। त पहिलो कन्डिसन हाम्रो के छ भन्दाखेरि पहिलो कन्डिसनमा हाम्रो छ हैन यस एक्जुमबाट कसरी कन्ग्रुएन्ट हुन्छ। त्यसको मिनिङ हुन्छ कुनै पनि एउटा ट्रायंगलमा हेर्नु हैन यो दुईवटा ट्रायंगलमा एउटाको तीनटै साइड एउटा ट्रायंगलको तीनटै साइड अर्को ट्रायंगलको तीनटै साइडसँग करस्पोन्डिङ भनेको इक्वल छ भनेको एबी यो एफ सँग बीसी एफसी सँग भनेको करस्पोन्डिङ इक्वल छ भने एउटा ट्रायंगलको अल साइड अर्को ट्रायंगलको अल साइडसँग करस्पोन्डिङ इक्वल छ भने त्यसलाई त्यस्तो कन्डिसनमा कुन कन्ग्रुएन्सी हुन्छ यस हैन। यो कन्ग्रुएन्ट ट्रायंगल हुन्छ र त्यो कतिबेला त्योलाई हामी के भन्छौँ यस एक्जुम भन्छौँ। त्यस्तो कन्डिसनलाई हामी यस एक्जुम भन्छौँ। तर त्यति बेला गएर के हुन्छ भन्दाखेरि यो ट्रायंगल दुईटै कन्ग्रुएन्ट कहलाउँछ। त्यो हुन्छ कसरी त हामीलाई के छ भन्दाखेरि एबी यसको साइड हेर्नु करस्पोन्डिङ साइड एबी इक्वल टु इएफ। यहाँ ध्यान दिनु होला यो एउटा साइडको मिनिङ हो कि जहाँ एउटा यहाँ लाइन दिएको छ भने यो एउटै लाइनवालासँग इक्वल हुन्छ। यहाँ दुईवटा लाइन दिएको छ यसमा यो साइडमा त्यो यहाँ हेर्नु होला दुईवटा यहाँ धर्को तानेको बेलासँग बराबर हुन्छ भनेको त्यसलाई हेर्नु तीनवटा धर्को तानेको त्यसमा त्यो भनेको एसीसँग जहिले नै इएफ बराबर हुन्छ। त्यसैले करस्पोन्डिङ हामी त्यसलाई भन्छौँ। त्यसमा तपाईको हेर्नु के छ एबी इक्वल टु इएफ छ एबी इक्वल टु इएफ बीसी इक्वल टु कति छ एफजी अनि एसी इक्वल टु कति छ इजी। त्यही हामी लेख्छौँ त यस त तपाईको ट्रायंगल एबीसी कन्ग्रुएन्टको साइन यस्तो लेखिन्छ दुईवटा इक्वल दिएर हैन दुईवटा यसरी इक्वल दिएर यस्तो माथि दिइहाल्नुहुन्छ भने के हुन्छ यो कन्ग्रुएन्टको साइन हो। त अब यो गएर यो दुईटा ट्रायंगल के भइहाल्यो एक आपसमा कन्ग्रुएन्ट भइहाल्यो। कुन एक्जुमबाट यस एक्जुमबाट कन्ग्रुएन्ट भइहाल्यो। कन्ग्रुएन्ट भएपछि के हुन्छ भन्दाखेरि त्यो दुईटा ट्रायंगलमा भएको एंगल्सहरु जो बाँकी एंगल्सहरु छ त्यो एंगल्सहरु पनि के हुन्छ इक्वल हुन्छ। करस्पोन्डिङ एंगल्स अफ कन्ग्रुएन्ट ट्रायंगल आर अलवेज इक्वल हैन इक्वल भइरहन्छ। अब हाम्रो छ भन्दाखेरि सेकेन्ड दोस्रो नम्बरको कन्डिसन कन्डिसनले के भनेको छ यस भनेको साइड एंगल साइड एक्जुमबाट। त यसमा के हुन्छ साइड एक्जुम साइडबाट त्यसमा के हुन्छ भन्दाखेरि एउटा ट्रायंगलमा एउटा ट्रायंगलको दुईवटा साइड र त्यसको बीचमा बनेको एउटा एंगल हैन एउटा ट्रायंगलको दुईवटा साइड र त्यसमा बनेको एउटा एंगल यदि रेस्पेक्टिभली अर्को ट्रायंगलको सेम दुईवटा हैन साइड र त्यसको बीचको एंगलसँग यदि बराबर छ भनेदेखि इक्वल छ भनेदेखि त्यति बेला हाम्रो कुन हुन्छ यो ट्रायंगलहरु कन्ग्रुएन्ट हुन जान्छ। र कन्ग्रुएन्ट कुन एक्जुमले भयो यसबाट भनेको साइड एंगल साइडबाट कन्ग्रुएन्ट हुन गयो। यति बेला हाम्रो के हुन्छ भन्दाखेरि यो ट्रायंगलमा हेर्नुस् यो ट्रायंगलमा के हुन्छ एबी हैन एबी इक्वल टु हाम्रो के छ इएफ छ हेर्नु एबी इक्वल टु इएफ छ। त्यसपछि एंगल बी इक्वल टु एंगल बी इक्वल टु के छ एंगल एफ छ हैन बीसी इक्वल टु एफजी बीसी इक्वल टु एफजी हैन करस्पोन्डिङ छ इक्वलली छ। त्यही भएर
यो दुई ट्रायंगल एबीसी एन्ड ट्रायंगल ईएफजी के भइहाल्छ हाम्रो कन्कुरेन्ट कहलाउँछ। कन्कुरेन्ट कुन एक्जामबाट यस भनेको साइड एंगल साइडबाट कन्कुरेन्ट। यदि कन्कुरेन्ट भइहाल्यो भने के हुन्छ बाँकी रहेको यो त भइहाल्यो बाँकी रहेको एंगल ए एंगल सी के हुन्छ एंगल ई र एंगल एफ सँग करस्पोन्डिङ इक्वल हुन्छ भनेदेखि साइड तपाईको हैन एसी अनि ईजी पनि के हुन्छ इक्वल हुन्छ किन इक्वल हुन्छ किनभने करस्पोन्डिङ साइड्स न करस्पोन्डिङ साइड्स र एंगल्सहरु कन्कुरेन्ट ट्रायंगलको के हुन्छ इक्वल हुन्छ। त्यसैले हामी हैन यो कन्कुरेन्टको कन्डिसनमा तेस्रो नम्बर कन्कुरेन्सीमा के छ भन्दा कि एएसए भनेको एंगल साइड एंगलबाट कन्कुरेन्ट यो भनेको तपाईको के भइहाल्यो भन्दाखेरि दुईवटा ट्रायंगलमा एउटा ट्रायंगलको हैन दुईवटा साइड र त्यो एंगल दुईवटा एंगल र त्यो एंगल बनेको एउटा साइड भनेको दुईवटा ट्रायंगलमा कन्कुरेन्सी कन्डिसनमा दुईवटा ट्रायंगलमा हैन एउटा ट्रायंगलको दुईवटा एंगल त्यो दुईटै एंगल बनेको एउटा साइड यदि करस्पोन्डिङ अर्को ट्रायंगलसँग यदि इक्वल छ भने रेस्पेक्टिभली अर्कोसँग इक्वल छ जस्तै यहाँ पनि यो साइड भइहाल्यो त्यसमा बनेको दुईवटा एंगल त यहाँ दुईवटा एंगल त्यो एंगल बनेको साइड या साइड त्यसमा बनेको दुईवटा एंगल यसरी भन्नुस् हैन दुईवटा एंगल र त्यो एंगल बनेको साइड भन्नुस् या साइड र त्यसमा बनेको दुईवटा एंगल बुझ्नुस्। यदि रेस्पेक्टिभली अर्कोसँग इक्वल छ भनेदेखि अर्को ट्रायंगलको सेम एउटा साइड र त्यसमा बनेको दुईवटा एंगलसँग यदि करस्पोन्डिङ इक्वल छ भने त्यस्तो कन्डिसनलाई पनि हामी के भन्छौं कन्कुरेन्ट भन्छ। भनेको त्यो दुईटै ट्रायंगल के हो कन्कुरेन्ट ट्रायंगल हो दे हैन दिस ट्रायंगल्स आर सेड टु बी कन्कुरेन्ट ट्रायंगल्स हैन। त त्यस्तै गरी हाम्रो यहाँ के छ भन्दाखेरि एंगल हैन एंगलमा पनि एउटा यहाँ धरको दिएको छ घेरेको छ भने यो एउटा वालासँग इक्वल हुन्छ भने यहाँ दुईवटाले घेरेछ र दुई वालासँग इक्वल हुन्छ यसरी हेर्नुहुन्छ हैन। त्यहाँ हेर्नुस् एंगल बी इक्वल टु एंगल एफ एंगल बी टु एंगल एफ छ। त्यसपछि हाम्रो बीसी इक्वल टु एफजी साइड बीसी इक्वल टु एफजी यस भयो हैन। त्यसपछि एंगल सी इक्वल टु एंगल जी एंगल सी इक्वल टु एंगल जी हैन। त किन भइहाल्यो हाम्रो यो ट्रायंगल पनि यो दुईटै ट्रायंगल के भइहाल्यो कन्कुरेन्ट ट्रायंगल भइहाल्यो एकअर्कोसँग किन एएस भनेको एंगल साइड एंगलबाट के भइहाल्यो कन्कुरेन्ट भइहाल्यो। कन्कुरेन्ट भएपछि अब हाम्रो जो बाँकी एंगल बस्यो एंगल ए एंगल ई सँग इक्वल भइहाल्छ यो एंगल तपाईको यो बाँकी बचेको एंगल के भइहाल्छ योसँग इक्वल भइहाल्छ हैन। अब बाँकी रहेको दुईवटा साइड पनि के हुन्छ यसको साइड जस्तै एबी इक्वल टु ईएफ भइहाल्छ भनेदेखि एसी इक्वल टु ईजी भइहाल्छ किनभने करस्पोन्डिङ साइड अफ कन्कुरेन्ट ट्रायंगलको के हुन्छ जहिले नै इक्वल हुन्छ। अब अर्को रहेको छ भन्दा हाम्रो चौथो वाला हैन चौथो नम्बरमा के रहेको छ भने आरएचएस भनेको तपाईको भ्यालु कुनै पनि दुईवटा ट्रायंगलमा एउटा ट्रायंगलको हैन राइट एंगल ट्रायंगल छ राइट एंगल ट्रायंगलमा दुईवटा राइट एंगल ट्रायंगलमा एउटा ट्रायंगलको तपाईको राइट एंगल अर्कोको राइट एंगलसँग र दुई एउटा र हाइपोटेनियस राइट एंगल हाइपोटेनियस र एउटा यो दुईटै बाँकी रहेको साइड मध्ये कुनै एउटा साइड अर्को ट्रायंगलको राइट एंगल हाइपोटेनियस र यो दुईटै रिमेनिङ मध्ये कुनै एउटासँग इक्वल छ भने त्यसलाई त्यस्तो कन्डिसनमा पनि के हुन्छ ट्रायंगल कन्कुरेन्ट कहलाउँछ। के कहलाउँछ ट्रायंगल कन्कुरेन्ट कहलाउँछ हैन आरएचबाट। हामी हेर्यो यहाँ के छ भन्दाखेरि हाम्रो यो राइट एंगल ट्रायंगल भएकोले यो के छ भन्दाखेरि हाम्रो इक्वल छ योसँग यो हाइपोटेनियस तपाईको के छ योसँग इक्वल छ र रिमेनिङ यो दुईवटा साइड मध्ये एउटा साइड अर्कोसँग के छ इक्वल छ हैन। जस्तै एंगल बी इक्वल टु एंगल एफ राइट एंगल ट्रायंगल छ आरले भइहाल्यो एसी इक्वल टु एसी इक्वल टु भनेको हाइपोटेनियस तपाईको भइहाल्यो हैन। त्यसैगरी एबी इक्वल टु ईएफ छ एपी इक्वल टु ईएफ भनेको एउटा साइड छ नि त आरएचएसबाट यो के भइहाल्यो ट्रायंगल एबीसी र ईएफजी कन्कुरेन्ट ट्रायंगल भइहाल्यो। એટલે कन्कुरेन्ट ट्रायंगल भएपछि यसको करस्पोन्डिङ एंगल र साइडहरु पनि के हुन्छ भन्दाखेरि अलवेज इक्वल हुन्छ हैन। यो चौथो नम्बरमा हुन्छ। पाँचौं नम्बर हाम्रो के छ भन्दाखेरि एएएस या यस एए भन्छौं हामी यसलाई भनेको एंगल एंगल साइड या साइड एंगल एंगल न। यो कन्डिसनमा के हुन्छ भन्दाखेरि दुईवटा ट्रायंगलमा एउटा ट्रायंगलको हैन दुईवटा कन्टिन्युअस वाला एंगल हैन कन्टिन्युअस वाला एंगल र त्यसमा त्यस बाहेक भनेको योसँग रिलेटेड यो साइडमा नभएर यो दुईटै साइडमध्ये कुनै एउटा साइड यो दुईटै साइडमध्ये कुनै एउटा साइडसँग यदि इक्वल छ भनेको एउटा ट्रायंगलको दुईवटा एंगल
कन्टिन्युअस वाला एंगल भनेको यो त यो या फिर यो हुन सक्छ हैन कन्टिन्युअस हुनुपर्छ हैन दुईवटा एंगल र त्यो एंगल बनेको साइड बाहेक भनेको यसमा बनेको छ यो दुईटा एंगल बनेको साइड बाहेक यो साइड या फिर यो साइड अर्को ट्रायंगलको हैन सेम दुईवटा एंगल र अर्को ट्रायंगलको सेम त्यही साइड सँग यदि इक्वल छ भने त्यो कन्डिसनलाई हामी के भन्छौँ एएएस भनेको एंगल साइड हैन एंगल साइड भनेको के भयो एंगल साइड इक्वल यो प्रोसेसलाई हामी के चाहिँ यो कन्डिसनमा ट्रायंगल कन्ग्रुएन्ट हुन्छ र यो एक्जुमलाई हामी के भन्छौँ एंगल साइड या साइड एंगल भन्ने गर्छौँ। अब कुरा रह्यो हाम्रो के हुन्छ भन्दाखेरि एंगल बी इक्वल टु एंगल एफ एंगल सी इक्वल टु एंगल जी साइड एसी इक्वल टु साइड इजी हाम्रो भइहाल्यो अनि त्यसको तरफ के भइहाल्यो ट्रायंगल एबीसी र ट्रायंगल ईएफजी के भइहाल्यो हाम्रो कन्ग्रुएन्ट ट्रायंगल भयो एएस एंगल साइडको आधारमा र बाँकी भएको उसको जो करस्पोन्डिङ एंगल्स हुन्छ करस्पोन्डिङ साइडहरु हुन्छ त्यो पनि के हुन्छ भन्दाखेरि हाम्रो सबै इक्वल हुन्छ। गाइज कस्तो लाग्यो च्याप्टर अनि कमेन्ट गरेर भन्नु होला लाइक गर्नु होला र सब्स्क्राइब नै च्यानल गर्नु होला हैन अगाडि यसपछिको च्याप्टर जो सोलुसनहरु छ हामी अगाडि अर्को भिडियोमा हाल्न पर्छौं त्यसैले बेल आइकन पनि दबाइदिनु होला ताकि तपाईलाई पछि गएर भिडियो हाल्छु त हैन नोटिफिकेसन आउँछ। थ्यांक यू गाइज। अब हामी पढ्न गइरहेका छौं सिमिलरिटी हैन ट्रायंगलहरु सिमिलर ट्रायंगलहरु हैन सिमिलरिटी कसरी ट्रायंगलहरु सिमिलर हुन्छ भनेर हैन त सिमिलर ट्रायंगल भनेको के हो सिमिलर ट्रायंगल भनेको तपाईको हुन्छ के जुन ट्रायंगलको शेप सेम हुन्छ साइज डिफरेन्ट हुन्छ तर शेप सेम हुन्छ त्यसलाई हामी के भन्छौं हैन त्यसलाई हामी भन्छौं सिमिलर ट्रायंगल के हुन्छ तपाईको शेप त्यही हुन्छ साइज चाहिँ के हुन्छ डिफरेन्ट हुन्छ त्यसले जस्तै यहाँ हेर्नु यो एबीसी ट्रायंगल छ त्यो के छ भन्दाखेरि अलिकति ठुलो छ तर हेर्नमा दुईटै के छ सिमिलरै छ तर यो ठुलो साइज छ यसको साइज सानो छ भने हेर्दाखेरि त्यही हुनुपर्छ साइज का हुनुपर्छ सानो हुनुपर्छ भनेको डिफरेन्ट हुनुपर्छ। अब सिमिलर ट्रायंगलको लागि तपाईको कन्डिसनहरु छ सिमिलर ट्रायंगल कति बेला सिमिलर ट्रायंगल हुन्छ भनेर हैन सिमिलर ट्रायंगल हुने कन्डिसनहरु के छ भन्दाखेरि एए भनेको दुईवटा ट्रायंगलमा एउटा ट्रायंगलको दुईवटा एंगल हैन एउटा एंगल अर्को भन्दा हैन अर्कोसँग यदि दुईवटा एंगल इक्वल छ हैन एउटा ट्रायंगलको दुईवटा एंगल अर्कोसँग इक्वल छ भनेदेखि त्यतिबेला के हुन्छ भने त्यो ट्रायंगल चाहिँ सिमिलर ट्रायंगल हुन्छ। किन दुईवटा एंगल इक्वल हुने भनेको त तेस्रो एंगल त आफै इक्वल भइहाल्छ रिमेनिङ एंगल के हुन्छ इक्वल भइहाल्छ किनभने थाहा छ तीनटै एंगलको के हुन्छ मेजरमेन्ट भनेको सम कन्स्ट्यान्ट छ भनेको युनिटी हो जब दुईवटा इक्वल हुन्छ त तेस्रो आफै इक्वल भइहाल्छ है त्यतिबेला के हुन्छ भनेको यो हाम्रो ट्रायंगल चाहिँ सिमिलर हुन्छ दुईवटा इक्वल भयो यसको मिनिङ सिमिलर ट्रायंगल हो हामी हैन त तपाईको यहाँ छ एंगल बी इक्वल टु एंगल ई छ एंगल सी इक्वल टु एंगल डी छ हैन दुईवटा छ त्यसैले यो दुईटै ट्रायंगल के छ एकअर्कामा सिमिलर ट्रायंगल छ। दोस्रो कन्डिसनले के भनिरहेछ यस एएस साइड एंगल साइड मार्ट भनिरहेछ त्यहाँ कन्ग्रुएन्टमा हामीले साइड एंगल साइड भनेपछि तपाईको इक्वलमा हेरेकोतिर त यहाँ के हुन्छ भन्दाखेरि साइड एंगल साइड भनेको तपाईको दुईवटा साइड हैन एबीएसी भनेको यो दुईवटा साइड यो जो साइड छ हैन र यो साइड तपाईको 6 भनेको दुईवटा साइड यसको दुईवटा साइड अर्कोको दुईवटा साइडसँग के हुन्छ प्रोपोर्सनल हुन्छ भनेको इक्वल हुँदैन र उसको रेशियो जो हुन्छ के हुन्छ सेम रेशियोमा हुन्छ दुईटै तर भनेको भ्यालु चाहिँ के हुन्छ फरक हुन्छ भनेको साइजमा फरक पर्न जान्छ तर रेशियो दुईटैको सेमै हुन्छ हैन जस्तै यो 4 छ यो 2 छ भनेको 2 टाइम्सले यो ठुलो सानो छ भन्नु पर्दा भयो प्रोपोर्सनमा छ र एंगल जो छ त्यो छ कन्ग्रुएन्ट भनेको इक्वल छ एंगल चाहिँ के छ इक्वल छ त दुईवटा साइडको बीचको एंगल चाहिँ इक्वल छ र त्यो दुईटै साइडको चाहिँ प्रोपोर्सन छ त्यतिबेला पनि के हुन्छ यो ट्रायंगल दुईटा ट्रायंगल के हुन्छ सिमिलर ट्रायंगल हुन्छ हैन यस्तो कन्डिसनमा पनि अर्को लास्ट कन्डिसन छ हाम्रो यस भनेको साइड यसमा के हुन्छ भन्दाखेरि दुईवटा ट्रायंगलमा एउटा ट्रायंगलको अल साइड अर्को ट्रायंगलको अल साइडसँग के छ प्रोपोर्सन हुन्छ
के भन्छ प्रोपोर्सन। त प्रोपोर्सन भयो भने त्यति बेला के हुन्छ, त्यति बेला पनि यो ट्रायंगल सिमिलर हुन्छ। प्रोपोर्सन तीनटै साइड तीनटैसँग प्रोपोर्सन। फर इक्जाम्पलको लागि यो ठुलो ट्रायंगल एबीसी को हैन यो 6 छ, यो 8 छ, यो 4 छ हैन। सानो ट्रायंगल एडीई मा हेर्नुस् कति छ, यो 3 छ, यो 4 छ, यो 2 छ भनेको हाफ को मा चाहिँ के छ, हाफ। सानो ट्रायंगल ठुलो ट्रायंगलको हाफ छ भने प्रोपोर्सन भयो 1/2 को प्रोपोर्सनमा छ। 1/2 को प्रोपोर्सनमा छ भने यति कन्डिसनमा पनि जुन कन्डिसन जो प्रोपोर्सन भयो भने साइडहरु त्यो बेला पनि ट्रायंगलहरु के हुन्छ, सिमिलर ट्रायंगल कहलाउँछ है। यसरी गरेर हामी सिमिलर ट्रायंगल यो तीन तरिकाबाट हामी भन्न सक्छौं, प्रुफ गर्न सक्छौं कि यो सिमिलर छ भनेर।